चितवन जिल्ला माडी नगरपालिका ओडा नम्बर 8 खरकट्टा शिवहार इन्द्रबस्ती कान्तिपुर सहितको टोल रहेको क्षेत्रलाई साबिक अयोध्यापुरी गाविसको रूपमा चिनिन्छ। माडी नगरपालिकाको ओडा नम्बर 8 स्थित खरकट्टामा विक्रम सम्वत 2050 सालमा उपस्वास्थ्य चौकीको रूपमा स्थापित अयोध्यापुरी स्वास्थ्य चौकीको 2070 सालमा स्तरोन्नति भएको थियो। राम जन्मभूमिको रूपमा चिनिएको साबिक अयोध्यापुरी गाविसको मध्यबिन्दुमा रहेको यस स्वास्थ्य चौकीले करिब 20,000 जनसङ्ख्यालाई सेवा क्षेत्र मानि सेवा प्रवाह गरिरहेको छ। दलित, गन्धर्व, चेपाङ, आदिवासी जस्ता पिछडिएका वर्गहरूको बसोबास बाहुल्यता रहेको यस क्षेत्रमा विगतमा सामान्य भन्दा सामान्य सेवा लिन भरतपुरसम्म जानुपर्ने बाध्यता थियो भने रोटरी क्लब नारायणी मिड टाउनको सहयोग भएपछि सुविधा सम्पन्न भवन सहित औजार उपकरण र अत्याधुनिक विद्युतीय सामग्री रहेको यस स्वास्थ्य संस्थाले स्वास्थ्य सेवामा उल्लेखनीय प्रगति हासिल गरेको छ। यस रोटरी क्लबले सामान उपलब्ध गराइसकेपछि चाहिँ हामीले यहाँ आउनुहुने सेवाग्राहीहरूलाई चाहिँ रेफर गर्नु परेको छैन, काम गर्न चाहिँ एकदमै सहज वातावरण मिलेको छ। यसका लागि म रोटरी क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी 24 घन्टे सुत्केरी सेवा, प्रयोगशाला सेवा, सामान्य उपचारदेखि व्यवस्थित जाँच प्रदान गर्न सफल भएको छ। सामान्यदेखि जटिल रोगको उपचार, गुणस्तरीय निदानात्मक सेवा र खोप, बिरामी जाँच तथा उपचार सहितको अत्याधुनिक तवरबाट गुणस्तरीय स्वास्थ्य सेवामा उल्लेखनीय वृद्धि भएको छ। सुत्केरी गराउन भरतपुर लिएर जान पर्ने अवस्था, उता रिवर नदी बढ्ने, उता जङ्गलले बाटो छेक्ने, निकुञ्ज कटेर जान रातिमा जान पाइने थिएन। अहिले चाहिँ अब रोटरीले यत्रो सामानहरू दिएर डेलिभरी पनि राम्रोसँग भइरहेको छ। अब सानातिना बिमारीहरू यहाँबाट पहिला बसन्तपुर नसके भरतपुर पुग्नु पर्थ्यो, सहज रूपमा सन्चो भएर गइरहेको छ यहाँ। यति सहयोग पुऱ्याइदिनु भयो हाम्रो रोटरी क्लबलाई, धेरै धेरै धन्यवाद। अयोध्यापुरीका जनताहरूको आधारभूत स्वास्थ्य समस्या तथा यसको सुधारको लागि अयोध्यापुरी स्वास्थ्य चौकी एवं रोटरी क्लब अफ नारायणी मिड टाउनको सहकार्य एवं डेनमार्क स्थित रोटरी क्लब अफ सिल्क बग कनेक्टको संयोजन एवं सहकार्यमा अयोध्यापुरी स्वास्थ्य चौकीको स्तरोन्नति, सुधार एवं स्थायित्वको लागि रोटरी इन्टरनेसनलमा ग्लोबल ग्रान्टका लागि आवेदन गरियो। विगत 3-4 वर्ष अगाडि एकदमै दयनीय अवस्थामा सेवा प्रवाह गरिरहेको अवस्था थियो। खास गरी त्यति बेला हामी एउटा पुरानो सानो बिल्डिङमा जहाँ चाहिँ पानी चुहिने अनि त्यसपछि गएर सेवाका औजार उपकरणहरू नभएको अवस्थामा अस्तव्यस्त साङ्गोहरू क्वालिटी अफ सर्भिस नभएको बेलामा चाहिँ हामीले चाहिँ काम गरिरहेको अवस्था थियो। त्यो सन्दर्भमा चाहिँ यो डेनमार्कको हाम्रो चाहिँ रोटरीसँग अनि त्यसपछि सँगसँगै नारायणी मिड टाउन रोटरीसँग हाम्रो भेटघाट भयो त्यो सन्दर्भमा, र त्यसपछि हामीलाई एउटा नयाँ बिल्डिङ बनाउने स्वास्थ्य चौकीको अवधारणा बन्यो अनि यो भित्र रहने पूर्वाधारहरू जे जति छन् त्यो पूर्वाधारहरू चाहिँ रोटरी क्लब अफ नारायणी मिड टाउनको सहयोगमा र डेनमार्कको सिल्की वर्क डेनमार्कको रोटरी क्लबको दोहोरो कोअर्डिनेसनमा, र यसले गर्दाखेरि यहाँका जनताहरू हिजो सानो सेवा लिन पनि बसन्तपुर भरतपुर जानुपर्ने थियो भने अहिले चाहिँ सामान्यभन्दा सामान्य सेवाहरू पनि यहीँ हुने, र त्यससँगसँगै केही विशिष्टीकृत सेवाहरू डेलिभरीको सन्दर्भमा, प्रसूति सेवा हुने सन्दर्भमा, ल्याबको परीक्षणको सन्दर्भमा, विभिन्न नसर्ने रोगहरू सर्ने रोगहरूको जाँच पडतालको लागि धेरै सहयोग भएको छ। विभिन्न किसिमका कार्यक्रमहरू पनि यहाँ अहिले बनेको बैठक हल व्यवस्थित कार्यकक्षले सहज भएको छ। चितवनको मात्रै नभइकन, माडीको मात्रै नभइकन सिङ्गै नेपालको एउटा नमुना स्वास्थ्य चौकीको रूपमा यसको व्यवस्थापकीय पक्ष बन्दैछ। यो चाहिँ सहयोग रोटरी क्लब अफ नारायणी मिड टाउनको सहयोगमा, सँगसँगै रोटरी क्लब अफ सिल्की वर्क डेनमार्कको सहयोगमा भएको छ। हामी धेरै नै खुसी छौँ, जनता पनि धेरै लाभग्राही भएका छन्। यो सँगसँगै
यहाँ का स्वास्थ्य कर्मीहरू पनि एकदम उत्साहित छन्, जनसमुदाय पनि एकदम प्रभावित छन्, ओहो यति राम्रो पोस्ट अब चाहिँ यहाँ चाहिँ थप सेवा हुन्छ भन्ने कुरा भइरहेछ र यो लिइसकेपछि सेवाग्राहीहरू पनि बढेको र सेवाको प्रकार गुणस्तर पनि थपिएको हामीले महसुस गरेका छौँ र यो हाम्रो लागि एकदमै खुसीको खबर छ। रोटरीलाई पनि धेरै धन्यवाद। रोटरी इन्टरनेसनलका निर्देशित विभिन्न विधाहरूमध्ये डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सनका सम्पूर्ण अवधारणालाई सम्बोधन गर्दै गरिएको आवेदनलाई रोटरी इन्टरनेसनल अन्तर्गत द रोटरी फाउन्डेसनले अमेरिकन $82,500 टोटल फन्ड स्वीकृत गर्यो। यसरी स्वीकृत गरिएको प्रोजेक्ट अन्तर्गत बर्थिङ बेडका लागि डेनमार्क स्थित रोटरी क्लब अफ सिल्क बकनेकले सम्पूर्ण व्यवस्थापनको जिम्मा लिएको छ भने लोकल पार्टनरको हैसियतले रोटरी क्लब अफ नारायणी मिडटाउनले सम्पूर्ण हस्पिटल इक्विपमेन्ट, हस्पिटल फर्निचर एवं कम्प्युटर एसेसरिजको व्यवस्थापन गरी अयोध्यापुरी स्वास्थ्य चौकी व्यवस्थापन समितिलाई स्तरोन्नति गरिने लक्ष्यका साथ रोटरी डिस्ट्रिक्ट 3292 गभर्नर रोटेरियन राजीव पोखरेलको प्रमुख आतिथ्यमा 2077 साल माघ 28 गते सम्पूर्ण सामग्रीहरू हस्तान्तरण गरियो।